नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। बागमती प्रदेशको मुख्यमन्त्रीमा गठबन्धनबाट राजेन्द्र पाण्डेद्वारा दाबी पेश। पाण्डेको पक्षमा 59 सांसदको हस्ताक्षर। प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै बेन्च बहिष्कार भएपछि सर्वोच्च अदालतको काम अस्तव्यस्त। राजीनामा नदिने प्रधान न्यायाधीशको अडान यथावत। विद्युत नियमन आयोगद्वारा मङ्सिरदेखि नयाँ महसुल दर लागू। घरायसी उपकरणको प्रयोगलाई प्रोत्साहन गर्न महसुल घटाइएको दावी। पूर्वी इराकको दियाला प्रान्तस्थित एक गाउँमा इस्लामिक स्टेटको आक्रमण, 11 जनाको मृत्यु, 13 जना घाइते। र उपमेयर कप राष्ट्रिय महिला लीग छनौटमा गैडाकोट र गोदावरी विजयी। पुरुष भेटरानमा त्रिभुवन आर्मीको लगातार दोस्रो जित। अब पूरा समाचार। बागमती प्रदेशमा गठबन्धनका तर्फबाट मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले दाबी पेश गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता पाण्डेले आफ्नो दल एकीकृत समाजवादीसँगै नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता शालिग्राम जमकटेल, नेपाली कांग्रेसका संसदीय दलका नेता इन्द्रबहादुर बानिया सहित जनता समाजवादी पार्टी सांसदको समर्थन सहितको दाबी पत्र प्रदेश प्रमुख यादव चन्द्र शर्मालाई बुझाउनु भएको छ। नेता पाण्डे माओवादी केन्द्रका 23 सांसद, कांग्रेसका 22 सांसद, नेकपा एकीकृत समाजवादीका 13 सांसद र जसपाका 1 सांसद गरी 59 सांसदको हस्ताक्षर सहित मुख्यमन्त्रीमा दाबी पेश गर्न बुधबार साँझ प्रदेश प्रमुखको कार्यालय पुग्नु भएको थियो। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको छ। बागमती प्रदेश सभाको बुधबारको बैठकलाई सम्बोधन गर्दै बागमती प्रदेशकी मुख्यमन्त्री शाक्यले मुख्यमन्त्री पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको हो। प्रदेश सभालाई सम्बोधन गर्दै उहाँले नेपालको संविधानको धारा 169 को उपधारा 1 को कमा भएको व्यवस्था अनुसार मुख्यमन्त्री पदबाट मार्ग प्रशस्त गरेको बताउनुभयो। नेपालको संविधान छ, अत्यन्तै सुन्दर संविधान। त्यसको भावना संघीय लोकतान्त्रिक गणतन्त्र, नेपालको संविधान हाम्रो, त्यसको धारा 169 को उपधारा 1 क मा भएको व्यवस्था अनुसार मैले आज यो ठाउँमा मुख्यमन्त्रीको नाताले, सरकारको सिङ्गो नेतृत्वको नाताले मार्ग प्रशस्त गरेको छु। मुख्यमन्त्री शाक्यले आगामी दिनमा बागमती प्रदेश सभामा मिलेरै अगाडि बढ्नका लागि राजीनामा दिनु नै राम्रो लागेकाले राजीनामा दिएको स्पष्ट पार्नुभयो। नेकपा एमाले संसदीय दल, मन्त्रीहरू लगायत सबैको भावना अनुसार आफूले पदबाट मार्ग प्रशस्त गरेको उहाँको भनाइ छ। विषयमा अब हामी जान आवश्यक छैन र यही तरिकाबाट चाहिँ हामीले एकअर्कामा सहयोग गरौँ भन्ने भावनालाई नै आत्मसात राखेर हो। त्यो भावनालाई नै व्यक्त गर्ने गरी र आगामी दिनलाई सम्झिने, आगामी दिनमा मिलेरै अगाडि बढ्नको लागि यही तरिका राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। उहाँले आगामी दिनमा एमाले प्रतिपक्षको रूपमा रहे पनि बागमती प्रदेशको विकासका लागि मिलेर अगाडि बढ्न तयार रहेको समेत बताउनुभयो। सत्ता पक्ष र विपक्ष बीचमा परम्परागत सोच राखेर प्रदेशको विकास गर्न नसकिने भन्दै उहाँले बागमतीलाई नमुना प्रदेश बनाउनका लागि एक अर्कालाई सहयोग गरेर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले आफ्नो कार्यकालमा सबैको सहयोग पाएको भन्दै सहयोग गर्नुहुने सभामुख, उपसभामुख, दलका नेता, प्रदेश सभा सदस्यहरू, सुरक्षा निकाय, कर्मचारी, पत्रकार र सङ्घ संस्थाहरूलाई धन्यवाद समेत व्यक्त गर्नुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा दिनुपर्ने माग राखी बेन्च समेत बहिष्कार गर्दा पनि राणाले राजीनामा नदिएपछि सर्वोच्च अदालत अस्त-व्यस्त अवस्थामा पुगेको छ। सर्वोच्च अदालतका सबै न्यायाधीशहरू, नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसन र अधिकांश वरिष्ठ अधिवक्ताहरूले मन्त्री परिषदमा प्रधान न्यायाधीश राणाले भागबण्डा खोजेको कुरा खुलासा भए पनि न्याय क्षेत्रको गरिमा बचाउन भन्दै सम्बद्ध सबै पक्षले राजीनामा माग गरेका हुन्।
यद्यपि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले एकल इजलासमा बुधबार 5वटा मुद्दा आफैले हेर्नु भएको छ। आज प्रधान न्यायाधीश जबराले आफू सहित 11वटा इजलास तोक्नु भएको थियो। करिब 4 दिनदेखि इजलास गठन भए पनि अन्य न्यायाधीशले इजलास बहिष्कार गरेका कारण अन्य बेन्च पनि बस्न सकिरहेको छैन। प्रधान न्यायाधीश जबराले लुम्बिनीका पूर्व सांसद सन्तोष कुमार पाण्डेले सभामुख पूर्ण बहादुर घरती विरुद्ध अदालतको अवहेलना मुद्दा सहित 5वटा मुद्दाको सुनवाई गर्नु भएको छ। जबराले उक्त मुद्दा तामेलीमा राख्नु भएको छ। बुधबार जबराले आफ्नै नेतृत्वमा संवैधानिक इजलास पनि तोक्नु भएको थियो, तर संवैधानिक इजलासमा अन्य न्यायाधीश उपस्थित नभएकाले बैठक भने बस्न सकेन। त्यस्तै 14 न्यायाधीशहरूले यसअघि फुलकोर्टमा नजाने निर्णय गरे पनि बुधबार भने शोक प्रस्ताव पारित गर्न फुलकोर्ट बैठक बसेको छ। पूर्व न्यायाधीश शारदा प्रसाद पण्डितको निधन भएकाले त्यस सम्बन्धी शोक प्रस्ताव पारित गर्न फुलकोर्ट बसेको हो। अन्य विषयमा भने छलफल हुन सकेन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्ने र नगर्ने विषयमा कानुन व्यवसायी पनि 2 भागमा विभाजित भएका छन्। जबराको राजीनामाले मात्रै न्यायपालिकाको समस्या हल नहुने भएकाले कानुन व्यवसायीले राजीनामा माग्नुको अर्थ नभएको कानुन व्यवसायीको भनाइ छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्ने विषयमा न्यायालयका न्यायाधीश मात्रै होइन, कानुन व्यवसायी पनि 2 भागमा विभाजित भएका छन्। सर्वोच्च अदालतका 20 मध्ये 15 न्यायाधीशहरू जबराको विरुद्धमा छन्, तर प्रधान न्यायाधीश जबराका विरुद्धमा लागेका पूर्व प्रधान न्यायाधीशहरू नेपाल बार एसोसिएसन, सर्वोच्च बारका पदाधिकारी र पूर्व पदाधिकारीहरू पनि 2 खेमामा उभिएका छन्। न्यायालयभित्र न्यायाधीशले न्याय सम्पादन गर्दिन भन्नु न्यायाधीशहरू आफ्नै जिम्मेवारी वहन गर्न नसक्नु भएको कानुन व्यवसायीको भनाइ छ। न्यायालयभित्र ट्रेड युनियनले जस्तो मोर्चाबन्दी गर्ने अधिकार न्यायाधीशलाई नभएको अधिवक्ता गणेश गिरीको भनाइ छ। चोलेन्द्र शमशेर जबराज्यूको मात्र गल्ती देख्दैन, उहाँहरू 15 जना अहिले जसरी अरू न्यायाधीशहरू लागिराख्नु भएको छ ट्रेड युनियन शैलीमा, यो शैली पनि उत्तिकै खराब छ। उत्तिकै यो न्यायपालिकालाई तपाईँको चाहिँ एउटा जिम्मेवार बनाउनमा उहाँहरूको भूमिका हुनुपर्नेमा त्यसको विपरीत भूमिका हुनु भनेको यो हामी न्यायका उपभोक्ताहरूलाई पनि यो ठुलो चाहिँ असरदार कुरा हो। र नेपाल बार एसोसिएसन 16 जना पदाधिकारी र 36 जना सल्लाहकारको मात्रै नभई 20,000 कानुन व्यवसायीको छाता संगठन भएकाले कसैले लहलहीमा लागेर बेन्च बहिष्कार गर्न नहुने कानुन व्यवसायीकै भनाइ छ। न्यायाधीशले बेन्च राखे बारका विरुद्धमा आफूले अदालतमा गई बहस गर्ने अर्का अधिवक्ताको भनाइ छ। बार एसोसिएसन र हिजो चाहिँ सल्लाहकार समितिको निर्णय जो बाहिर आयो, यो पनि मलाई लाग्छ हामी 16,000 कानुन व्यवसायीहरू छौँ। 16,000 कानुन व्यवसायी मध्ये 25 जना हामीले नेपाल बारको पदाधिकारीहरू चयन गरेका छौँ। हामीले भोट हालेर उहाँहरूलाई पठाएका हौँ। उहाँहरूले चाहिँ ती 40-50 जना चाहिँ सल्लाहकारको निर्देशन मानेर उहाँहरूले चाहिँ जो प्रधान न्यायाधीशको मात्रै एकल प्रधान न्यायाधीशको राजीनामा मात्रै अहिलेको विकल्प हो भनेर जो उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ, त्यो पनि सुइटेबल छैन, त्यो प्रभावकारी होइन। त्यो भने त्यो हामी त के खोजिरहेको हो भने सर्वोच्च अदालतमा जो अहिले भएका विकृति विसङ्गतिहरू छन् ती समाधानको बाटो के हो त त्यतातिर जाने हो नि। त्यसले यहाँ त के भइरहेछ भन्नुहुन्छ भने यहाँ अमुक मान्छेलाई कसैलाई के बेनिफिट भएन अनि कसले कसलाई हतियार बनाउनुपर्छ त्यो अभ्यास चाहिँ यहाँ भइगयो। सर्वोच्च अदालतमा करिब 4 दिनदेखि बेन्च बस्न सकिरहेको छैन, जसले गर्दा मुद्दाका सेवाग्राही भने मारमा परेका छन्। आज हामी मुद्दामा बहस गर्न आएका थियौँ। 20-25 थान मुद्दाहरू सर्वोच्चमा थिए। हामी तपाईँहरूलाई इन्टरभ्यू दिन बाध्य छौँ। आज सर्वोच्च अदालतमा मुद्दाहरूको न्याय सम्पादन प्रक्रिया अवरुद्ध हुन पुगेको छ। पूर्वदेखि पश्चिमसम्मका सेवाग्राहीको सुनवाई नहुँदा मारमा परेका हुन्। प्रधान न्यायाधीश जबराले अन्य न्यायाधीशको बहिष्कारका बीच इजलास तोक्नु भएको छ, तर न्यायाधीशहरू बेन्च बस्न इन्कार गरिरहेका छन्। तर न्यायाधीशहरूको विवादले जनताले भने दुःख पाइरहेका छन्। सर्वोच्च अदालतमा उत्पन्न भएको विवादलाई लिएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गरिएको छ। करिब 4 दिनदेखि बेन्च बहिष्कारदेखि फुलकोर्ट बहिष्कारको क्रम चलिरहेको छ। यो अवस्थामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा नदिएसम्म बेन्च सुचारू नगर्ने भनेर वरिष्ठतम न्यायाधीशहरू अड्डी कसेर बसिरहेका छन्। त्यसै गरी सर्वोच्च अदालत, बार एसोसिएसन, नेपाल बार एसोसिएसनले पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा नआएसम्म बेन्चमा बहस नगर्ने बताइरहेका छन्। यो अवस्थामा यसको मार भने सेवाग्राहीलाई परिरहेको देखिन्छ।
करिब 4 दिनदेखि पेशी त तोकिएको छ, तर बेन्चमा बहस भएको देखिँदैन। यो अवस्थामा सर्वोच्च अदालतमा न्याय माग्नका लागि आएका सेवाग्राहीहरू नै मारमा परेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। यसैबीच पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले न्याय र न्यायालयको सम्बन्धलाई अटुट बनाउन प्रधान न्यायाधीश जबराले आफूमाथि अवाच्छित लाछना लागेमा इजलासबाट पन्छिएर त्यसको जवाफ दिनुपर्ने बताउनु भएको छ। पूर्व प्रधान न्यायाधीश पराजुलीले न्याय र न्यायालयको सम्बन्धलाई अटुट बनाउन प्रधान न्यायाधीशले निकास दिन जरुरी रहेको बताउनु भएको हो। उहाँले अहिले प्रधान न्यायाधीशले गरिरहेको क्रियाकलाप जायज हो वा होइन भन्ने कुरा राजनीतिक पार्टीले बुझ्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशको कुराहरू निष्पक्ष छ वा छैन भन्ने कुरा जाँच गरेर हेर्नुपर्ने बताउनुभयो। गुडले हुँदैन, हेर्नुहोस्, विधिसम्म चल्नुपर्छ, न्यायसम्म चल्नुपर्छ। अहिले बुझ्नुपर्ने पोलिटिकल पार्टीले के हो भने यो पात्रले गरिरहेको क्रियाकलाप जायज हो कि होइन मात्र, यति मात्र हेर्नुपर्ने। कसैले म पुलिस हुन्छु भनेर न शेरबहादुरले न के अरे केपीले न अथवा गठबन्धन सरकारले भन्ने कुरा हो। उहाँको कार्यहरू वस्तुनिष्ठ तौरबाट ठिक हो कि होइन भन्ने कुराको कि निष्पक्ष जाँच गरेर हेर्नु पर्यो कि चाहिँ नि त्यो कुराको गहिराइमा पुग्नु पर्यो। होइन उहाँले गरेका सबै ठिक छन् भनेर भन्दा पनि त्यसका उपभोक्ताले त मानेनन् नि त। उहाँले प्रधान न्यायाधीशले गल्ती गर्नै नपाउने र यदि उसले गरेका गल्तीहरू वस्तुनिष्ठ भए सबै राजनैतिक पार्टीले छलफल गरेर निकास दिनुपर्ने बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अनुसन्धान अवधिभर इजलासमा आउँदिन र आफूमाथि लागेका आरोपहरूको स्वतन्त्र छानबिन होस् भनेर बिदामा बस्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले अदालतको बारेमा धेरै बोल्न नमिल्ने बताउनु भएको छ। परमादेशको सवाललाई उठाएर सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने जस्ता गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति देउवाले आक्रोश व्यक्त गर्नुभएको छ। नेपाल तरुण दलले बुधबार बालुवाटार स्थित सरकारी निवासमा आयोजना गरेको एक कार्यक्रममा उहाँले न्यायालयको सम्बन्धमा उठेका सवालहरूबारे सत्तारूढ गठबन्धनमा छलफल गरेर अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री देउवाले अदालतमा देखिएको समस्या समाधान गर्ने काम अदालतकै भएको तर्क गर्नुभयो। ओलीजीले जे शासन भङ्ग गर्ने गरे हुन्छ त्यसको खिलाफमा परमादेश जारी गरेर नेपालको संविधान बचाएको छ, प्रजातन्त्र बचाएको छ। त्यसकारण चाहिँ नि ओलीजीले जथाभावी बोल्ने काम छैन। उहाँले कुरा बुझ्नुपर्दछ। परमादेशले राष्ट्र बचाएको छ, प्रजातन्त्र बचाएको छ। त्यसकारण चाहिँ नि परमादेश ल्याउनु भने सबैलाई हटाउनुपर्छ भन्ने जस्तो गैर जिम्मेदारी कुरा गर्नु उचित हो जस्तो लाग्छ मलाई। अरू कुरा मलाई धेरै केही भन्नु छैन तपाईँहरूलाई। प्रधानमन्त्री देउवाले परमादेशबाट संसदीय व्यवस्था, संविधान र सिङ्गो देशलाई बचाउने काम अदालतका न्यायाधीशहरूले गरेको दावी गर्दै त्यसको विरोध नगर्न पनि एमाले अध्यक्ष ओलीलाई सचेत गराउनुभयो। उहाँले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सफलतापूर्वक सम्पन्न गराउने काममा केन्द्रित हुन पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभयो। कर्णाली प्रदेशमा फेरि सत्ता परिवर्तनको चर्चा सुरु भएको छ। नेकपा माओवादी केन्द्रले हाल सरकारको नेतृत्व गर्दै आएको छ, तर कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिँदा भएको सहमति अनुसार नेपाली कांग्रेसलाई यही कार्तिक 15 गतेसम्म सत्ता हस्तान्तरण गरिसक्नुपर्नेछ। तर माओवादीले महेन्द्र बहादुर शाही नेतृत्वको प्रदेश सरकारलाई नै पूर्ण कार्यकाल काम गर्न दिने निर्णय गरेसँगै कर्णालीमा विवाद सुरु भएको हो। गत वैशाख 2 गते कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रबाट मुख्यमन्त्री बन्नुभएका महेन्द्र बहादुर शाही अल्पमतमा हुँदा नेपाली कांग्रेसले कुर्सी जोगाइदिएको थियो। 6 महिनाभित्र मुख्यमन्त्री शाहीले राजीनामा दिने र कांग्रेस संसदीय दलका नेता जीवन बहादुर शाही मुख्यमन्त्री हुने 11 बुँदे लिखित सहमति समेत भएको थियो। आउँदो कार्तिक 15 गतेसम्म सत्ता हस्तान्तरण गर्नुपर्ने सहमति भए पनि माओवादीले कर्णाली प्रदेशमा नेपाली कांग्रेसलाई सत्ता हस्तान्तरण नगर्ने निर्णय गरेको छ। चुनावको मुखमा आएको बेला तपाईको अर्कोलाई सत्ता दिनुपर्छ भनेर अथवा चाहिँ नेतृत्व अन्यत्र दिनुपर्छ भनेर त दलले भन्ने या आधिकारिक ढङ्गले मैले भन्न त सुहाउने कुरा पनि होइन, त्यो मिल्ने कुरा पनि होइन। सम्भव भएसम्म त्यो केमिस्ट्री मिलाएर हाम्रो दललाई एउटा अब्बल साबित गर्ने र नेतृत्व चाहिँ तपाईको निरन्तरतामै हुनुपर्छ भन्ने नै हाम्रो जोड हुन्छ। मुख्यमन्त्री बन्ने पर्खाइमा रहनुभएका कांग्रेस कर्णाली संसदीय दलका नेता जीवन बहादुर शाही वैशाख 2 गतेको लिखित समझदारी विपरीत माओवादी गए। कांग्रेसले साथ नदिने
बताउँदै आउनु भएको छ। कर्णालीमा गरेको समझदारीले केन्द्रमा गठबन्धनको वातावरण बनेको भन्दै लिखित समझदारी अक्षरशः कार्यान्वयन गर्नुपर्नेमा नेता शाहीको जोड छ। महेन्द्रबहादुर शाहीको सरकारलाई विश्वासको मत दिने, त्यो सरकारलाई जगाउने, त्यसपछि कोलिसन पार्टनर बन्ने, अनि 6 महिनापछि जुन त्यो बेलाको तत्कालीन भनौँ नेकपा एमाले माधव समूहका मानिसहरूको पद गइसकेपछि उहाँहरूलाई चाहिँ 6 महिनासम्म मन्त्री बनाउने, 6 महिनाभन्दा बढी बन्न सक्नुहुन्न उहाँहरू। त्यसपछि काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने भन्ने त्यही सहमति हो, लिखित सहमति हो। सहमति भनेकै लिखित सहमति। हाल 35 सदस्यीय कर्णाली प्रदेश सभामा एमालेका सभामुख सहित 13, माओवादीका 12, काङ्ग्रेसका 6, एकीकृत समाजवादीका 3 र राप्रपाका 1 सांसद छन्। माओवादी केन्द्र प्रदेश संसदीय दलका नेता महेन्द्र बहादुर शाहीको नेतृत्वमा काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीको गठबन्धन सरकार छ। सुर्खेतबाट नवीन सुवेदीको रिपोर्ट। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले ठूला व्यक्तिहरूको व्यक्तिगत चाहना सम्बोधन गराउने खालका राजनीतिक दबावहरू आफूमाथि आउने गरेको खुलासा गर्नुभएको छ। मन्त्री पौडेलले माथिल्लो तहबाट बेला बेलामा बोलाउने गरेको र जाँदा शैक्षिक प्रणाली सुधार्ने भन्दा पनि ठूला व्यक्तिहरूको व्यक्तिगत चाहना सम्बोधन गराउने गरी दबाव आउने गरेको बताउनु भएको हो। सत्तारूढ दलका विद्यार्थी संगठनका नेताहरूसँग बुधबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा भएको सामूहिक भेटमा उहाँले आफूले ती राजनीतिक दबावहरूलाई पदमा रहुन्जेल प्राथमिकता नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सार्वजनिक शिक्षालाई म यहाँ रहँदासम्म चाहिँ सुधार गर्ने, अगाडि बढाउने। अब निजी हाम्रो अहिलेको सरकारले नै भनेको हुँदाखेरि चाहिँ 3PP को चाहिँ पोलिसी पनि ल्याएको हुँदाखेरि अब निजी सेक्टरहरूलाई पनि नियमन गर्ने र सँगै लिएर जाने, उसलाई नीति दिने, नियमन गर्ने, सार्वजनिकलाई सुधार गर्ने, जोड दिने, पहल कदमी लिने नै हाम्रो चाहिँ लक्ष्य हुनेछ। मन्त्री पौडेलले राष्ट्रपति शैक्षिक कार्यक्रम र पढ्दै पढाउँदै कार्यक्रम तत्काल अघि बढाउने गरी तयारी भइरहेको र त्यसमा आवश्यक सुझाव दिन विद्यार्थी संगठनका नेताहरूलाई आग्रह गर्नुभयो। छलफलमा सत्तारूढ दलमा आबद्ध विद्यार्थी नेताहरूले निजी क्षेत्रले विद्यार्थीहरूबाट जथाभावी शुल्क विद्यार्थीहरूबाट सुलिरहेको उल्लेख गर्दै तत्काल नियन्त्रण गर्न मन्त्री पौडेलको ध्यानाकर्षण गराएका थिए। जथाभावी रूपमा रकम असुल्ने विशेष गरी निजी शैक्षिक संस्थाहरूले आदि ती समस्याहरू भोग्नु परेछ। त्यसलाई पनि कसरी नियन्त्रण गर्ने, कसरी अनुमोदन गर्ने र यो कोभिडको बेला यो प्रतिकूल अवस्थामा शिक्षालाई अझ कसरी सहज बनाउने भन्ने कुरामा पनि मन्त्रीज्यूको कार्यकालमा एउटा राम्रो ठोस कार्ययोजना आओस् भनेर हामीले अपेक्षा गरेका छौँ। सक्ने विषय पनि हामीले त्यसरी अपेक्षा गरेका छैनौँ। सुरुवात चाहिँ परिणाममुखी थोरै गर्ने र परिणाम दिने गरेर गर्ने दिशातिर मन्त्रीज्यूको ध्यानाकर्षण हुनेछ। मन्त्री पौडेलसँगको भेटमा सत्तारूढ दलमा आबद्ध विद्यार्थी संगठन अनेरा स्ववियुका अध्यक्ष सुदेश पराजुली, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ, अखिल छैठौंका सूर्य पौडेल लगायतका नेताहरूको सहभागिता रहेको थियो। लामो समयदेखि बन्द रहेको कञ्चनपुरको मजगाउँ विमानस्थल छिटै सञ्चालनमा ल्याइने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले बताउनु भएको छ। बुधबार नागरिक उड्डयन प्राधिकरणका निर्देशक सहितको टोली लिएर विमानस्थल पुग्नुभएका मन्त्री आलेले विमानस्थल निर्माणको काम छिट्टै सुरु गरिने बताउनु भएको हो। अब यसलाई छिटो नै 1500 मात्रै नभएर कम्तीमा धनगढीको हाराहारीमा एयरपोर्टलाई हामीले बनाउन सक्यौँ भने एटिआर मात्रै नभएर भोलिको दिनमा चाहिँ अन्तर्राष्ट्रिय अथवा क्षेत्रीय विमानस्थलको रूपमा पनि यसलाई हामी विकास गर्न सक्छौँ भन्ने मलाई लागेको छ। तीनै तहको सरकार समेतको साझेदारीमा काम भइरहेको हुनाले सकारात्मक सन्देश प्रवाह भएको र आगामी दिनमा विमानस्थल सञ्चालनका लागि प्रदेश सरकारको थप सहयोग जारी रहने सुदूरपश्चिम प्रदेशको भनाइ छ। तर्फबाट 25% बजेट विनियोजन भएर हामीले भदौको महिनामै हामीले बजेट चाहिँ हाम्रो नागरिक उड्डयन प्राधिकरणमा हाम्रो बजेट गइसकेको छ।
विमानस्थल पुनः सञ्चालनका लागि प्रदेश सरकारले 25%, भीमदत्त नगरपालिकाले 15%, दोधारा चाँदनी नगरपालिकाले 10% र संघीय सरकारले 50% बेहोर्ने सहमति भएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनस्वास्थ्यमा प्रतिकूल हुने खालका कुनै पनि खाद्य वस्तुको बिक्री वितरण नगर्न व्यापारीहरूलाई कडा निर्देशन दिएको छ। बुधबार नक्साल स्थित भाटभटेनी सुपरमार्केटको खाद्य स्टोरमा अनुगमन गर्न गएको काठमाडौँको सहायक प्रमुख जिल्ला अधिकारी अनुप केसी नेतृत्वको अनुगमन टोलीले वाणिज्य विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले तोकेको मापदण्ड अनुसार मात्रै खाद्य वस्तुको बिक्री वितरण गर्न व्यापारीहरूलाई सचेत गराएको हो। जनस्वास्थ्यलाई ख्याल गरेर मात्रै खाद्य वस्तुहरूको बिक्री वितरण गर्न व्यापारीहरूलाई सचेत गराइएको सहायक प्रमुख जिल्ला अधिकारी केसीले जानकारी दिनुभयो। अहिले चाहिँ हाम्रो गुणस्तर तथा वाणिज्यबाट आएका कुराहरू हजुरहरूले चाहिँ मनन गरिदिनु होला। आगामी दिनमा त्यो सुधार गरिदिनु होला। अब अहिले गुणस्तरबाट भन्नुभयो खाद्य अनुज्ञान पत्र प्राप्तबाट प्रोडक्ट मात्र हटाउने अनि स्टिचहरू हटाउने म्याडमले सुन्नुभएको छ होइन। स्टिचहरू हटाउने त्यो तरकारीहरूको स्टिचहरू हटाउने र भाटभटेनीकै कुनै उसबाट लिएको उसमा चाहिँ म्यानुफ्याक्चरिङ डेट र प्याकेजिङ डेट ठ्याक्कै स्पष्ट राख्नु पर्यो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले चाडपर्वको अवसर पारेर खाद्य वस्तु जस्तो संवेदनशील विषय वस्तुमा जोड दिएर बजार अनुगमनको कामलाई तीव्रता दिइएको स्पष्ट पारेको छ। अनुगमनका क्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रतिनिधि र वाणिज्य विभागका प्रतिनिधिहरू पनि सहभागी भएका थिए। गृहमन्त्री बालकृष्ण खाँडले नियमावली संशोधन गरेर नेपाल प्रहरीभित्र केही सुधारका काम गर्न लागेको बताउनु भएको छ। बुधबार नेपाली कांग्रेस तरुण विभागले आयोजना गरेको साफ च्याम्पियनसिप 2021 फुटबल टिमका राष्ट्रिय खेलाडीहरूलाई सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले सरकारले नेपाल प्रहरीको संगठनभित्र सुधारको काम गर्न लागेको बताउनुभयो। गृह मन्त्रालयले नेपाल सरकारलाई नेपाल प्रहरीमा केही परिवर्तन ल्याउन खोजिरहेको छ। परिवर्तन माथिबाट ल्याउने कि तलबाट ल्याउने भन्दा तलबाट परिवर्तन ल्याउने कोसिस छ। नेपाल प्रहरीको हाम्रो फुटबल टिममा आर्मीको भाइ मेजर साहब पनि हुनुहुँदैछ। नेपाल प्रहरीमा के छ भने एकचोटि परिसरको प्रवेश भयो भने ऊ भर्ना भएपछि रिटायर हुँदासम्म परिचय रहन्छ। त्यहाँले अहिले मैले कोसिस गरिरहेको छु नियमावली संशोधन गर्ने र त्यो संशोधन गरेपछि परिसरको पनि 5 तह। गृहमन्त्री खाँडले नेपाली कांग्रेसले सधैँभरि खेलाडीहरूलाई सम्मान गर्ने उल्लेख गर्दै अब हुने 3 तहको निर्वाचनमा सर्वोत्कृष्ट खेलाडीलाई कांग्रेसले उम्मेदवार बनाउने प्रयत्न गर्ने पनि बताउनुभयो। खेलाडीहरूलाई सधैँ सम्मान गर्छ। आउने दिनमा शङ्करजीले मेरो प्रयत्न के रहन्छ भने स्थानीय निर्वाचनमा, प्रदेश निर्वाचनमा र प्रतिनिधि सभाको निर्वाचनमा पनि खेलाडीहरूमध्ये सर्वोत्कृष्ट खेलाडीलाई हामीले उम्मेदवार बनाउन सकियोस् भन्ने पनि हाम्रो प्रयत्न। उहाँले आगामी वर्षको प्रतियोगितामा विजयी भएर आएमा फुटबल टिमका सदस्य र व्यवस्थापकलाई राष्ट्रिय तकमाबाट सम्मान गर्ने बताउनुभयो। विभिन्न हिमशिखरको आरोहणका लागि पर्यटन विभागले आवेदन फारम खुला गरेको छ। कोरोना भाइरसको जोखिम केही कम भए लगत्तै पर्यटकीय क्षेत्रलाई पुनः चलायमान गर्न आवेदन फारम खुला गरिएको हो। सामान्यतया पर्वतारोहण भन्नाले पर्वत चढ्ने कामलाई बुझिन्छ। पर्वतारोहणकै कारण पर्यटन क्षेत्र चलायमान हुने गरेको देखिन्छ। नेपालमा भएका अग्ला अग्ला हिमालले देशलाई सिंगारेको छ। हरेक वर्ष हिमाल आरोहण गर्नका लागि करिब 40 भन्दा बढी देशका पर्यटकहरू नेपाल भित्रने गरेका छन्। विभिन्न विवरण पेश गरे पश्चात हिमाल आरोहणका लागि अनुमति दिइन्छ र हिमाल आरोहण गरिसकेपछि टिम लिडर र नेपाल सरकारले खटाएको सम्पर्क अधिकृत मार्फत सिफारिसका आधारमा हिमाल आरोहीलाई प्रमाणपत्र समेत दिने गरिएको छ। विभिन्न विवरणहरू पेश गरिसकेपछि हामीले हिमाल आरोहणका लागि अनुमति प्रदान गर्छौँ। अनि त्यसपछि हिमाल आरोहण भइसकेपछि फेरि त्यो हिमाल आरोहणमा खटिएको टिम लिडर
नेपाल सरकारले खटाएको सम्पर्क अधिकृत उनीहरूको सिफारिसको आधारमा प्रतिवेदनको आधारमा फेरि सक्सेसफुल सब्मिटरहरूलाई हामी प्रमाणपत्र पनि प्रदान गर्छौँ। कोरोना भाइरसका कारण अस्ताएको पर्यटकीय क्षेत्र बिस्तारै चलायमान हुँदैछ। विगत 19 महिनादेखि कोरोना जोखिमका कारण रोकिएको पर्वतारोहण पुनः सञ्चालन गरिएको छ। फर्म भर्नलाई क्राइटेरिया भनेको चाहिँ त अब तपाईँहरूले तोकिएको रोयल्टी बुझाउनुपर्छ। नेपाल सरकारलाई बुझाउने सलामी दस्तुर भन्छ हिमालको, तोकिएको रोयल्टी बुझाउनु पर्यो। त्यसपछि सम्बन्धित एक्सपिडिसन एजेन्सी मार्फत आउनु पर्यो। कोभिड नभएको प्रमाण पेश गर्नु पर्यो। हेल्थ सर्टिफिकेट पेश गर्नु पर्यो। इन्सुरेन्सको डकुमेन्टहरू पेश गर्नु पर्यो। कोरोना जोखिमका कारण अस्ताएको पर्यटकीय क्षेत्रलाई पुनः पहिले जस्तै चलायमान बनाउन पर्यटकलाई विश्वास दिलाउने क्रियाकलाप गर्नुपर्ने देखिन्छ। हिमाल खोलेको छ, गभर्मेन्टलाई हामीलाई केही रोयल्टीहरू कमसेकम 1 वर्षको लागि एउटा प्याकेजको रूपमा चाहिँ दिनुपर्छ भन्ने हामीले पहल गरिरहेछौँ। एटलिस्ट 30% सम्भव भए 50% नभए 30%सम्म डिस्काउन्ट दिने यो प्याकेज हुन सक्ने र नेपालमा विशेष गरी हिमाल आरोहण गर्न आउने पर्यटकहरूलाई चाहिँ 1 महिनाको भिजा फ्री दिनुपर्छ। 2019 मा 1692 ले फारम भरेका मध्ये जम्मा 985 जनाले हिमाल आरोहण गरेको देखिन्छ। विगत 2-3 वर्ष अगाडिको तथ्याङ्क हेर्ने हो भने पर्यटकीय क्षेत्र 80% घाटामा छ। क्यामेरामा जयराज थपलियाका साथ यशोदा चौलागाई, काठमाडौँ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। आगामी मङ्सिर महिनादेखि विद्युतको नयाँ महसुल दर लागू हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विद्युतीय नियमन आयोगले आगामी मङ्सिर महिनादेखि विद्युतको नयाँ महसुल दर लागू हुने जानकारी दिएको हो। नेपाल विद्युत प्राधिकरणले गरेको प्रस्तावमाथि छलफल गरेर आयोगले मङ्सिरदेखि लागू हुने गरी नयाँ विद्युत महसुल दर लागू गरेको आयोगका अध्यक्ष दिल्ली बहादुर सिंहले बताउनुभयो। 2078 मङ्सिर महिनादेखिको विद्युत खपतमा र 2078 पौष महिनादेखिको बिलिङमा लागू हुने गरी विद्युत उपभोक्ता महसुल दर निर्धारण गरेको छ। आयोगले आन्तरिक रूपमा विद्युत खपत वृद्धि गराउन सिंगल फेजबाट आपूर्ति लिई मासिक 151 युनिट भन्दा बढी विद्युत खपत गर्ने गृहस्थ वर्गका उपभोक्ताका लागि विद्युतीय चुल्हो जस्ता घरायसी उपकरणको प्रयोगलाई प्रोत्साहन गर्न महसुल दर साविकको भन्दा कम गरेको छ। नेपाल सरकारको नीति, नेविप्राको वित्तीय अवस्था एवं उपभोक्ता हितलाई मध्यनजर गर्दै उपभोक्ता महसुल दर निर्धारण गर्नु यस आयोगको दायित्व हो। वर्षा, याम तथा अफ पिक समयमा नेपालभित्रको खपतका लागि आवश्यक मागभन्दा बढी अथवा सरप्लस विद्युत उत्पादन भइरहेको र सोको व्यवस्थापनको सम्बन्धमा छिमेकी मुलुकहरूसँग कानुनी सम्झौताको लागि गृह कार्य चलिरहेको अवस्थामा आन्तरिक रूपमा खपत बढाउन उपभोक्तालाई प्रोत्साहित गर्नुपर्ने पक्षलाई समेत आयोगले मध्यनजर गरेको छ। आयोगले व्यवसाय सञ्चालनका लागि 400 भोल्टको 3 फेजको लाइन लिने घरायसी वर्गका ग्राहकले अब 1 युनिटको वर्षमा 10 रुपैयाँ 50 पैसा र हिउँदमा 11 रुपैयाँ 50 पैसा महसुल तिर्नुपर्नेछ। आयोगले इन्डक्सन चुल्हो र विद्युतीय उपकरणको प्रयोग बढी हुने युनिट अनुसारको स्ल्याबमा पनि महसुल दर घटाएको छ। यस्तै इन्डक्सन चुल्होको प्रयोग गर्ने तहका ग्राहकलाई थप सहुलियत मिल्ने आयोगको दाबी छ। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बुधबार नेप्से परिसूचक 18.06 अङ्कले उकालो लागेर 2769.13 अङ्कमा पुगेको छ। यस्तै ठूलो कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.49 अङ्कले बढेर 516.56 अङ्कमा पुगेको छ। कुल 228 कम्पनीको 1,15,92,235 हिस्सा शेयर 6,61,26,48,840 मा खरिद बिक्री भएको छ। कारोबार भएका 13 उपसमूह मध्ये सबैभन्दा बढी जीवन बीमा समूह 317.74 बिन्दुले उकालो लागेको छ। बैंकिङ 13.2 छ, व्यापार 23.4 छ, वित्त 9.6 छ, निर्जीवन बीमा 100
78.23, अन्य 22.81, लघुवित्त 58.6 र सामूहिक लगानी कोष 0.14 अङ्कले बढेको छ। त्यस्तै कारोबारमा आएका समूहमध्ये होटल तथा पर्यटन, विकास बैंक, जलविद्युत र उत्पादनतर्फ गिरावट आएको छ। बुधबारको कारोबारपछि बजार पुँजीकरण 38 खर्ब 76 अर्ब 74 करोड 78 लाख 60 हजार पुगेको छ। अब खेलकुद समाचार। नवनियुक्त युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले राष्ट्रिय खेलकुद परिषदको र मन्त्रालयको गरिमा बढाउने योजनाका साथ पदबहाली भएको भन्दै साथ दिन कर्मचारीहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले आज आयोजना गरेको बधाई तथा स्वागत कार्यक्रममा युवा तथा खेलकुद मन्त्री गहतराजले आफू मन्त्रालयको गरिमा बढाउने योजना सहित पदमा बहाली भएको भन्दै कर्मचारीहरूलाई सहयोग गर्न आग्रह गर्नुभयो। खेलाडीहरूले यसलाई आशा भरोसाको रूपले विश्वास गर्न सक्ने आधार र संस्थाको रूपमा मन्त्रालयले कसरी विकास गर्ने, जे राम्रो काम गरिन्छ त्यो तपाईहरुसँग सल्लाह गरेर नै गरिन्छ। किनकि राम्रो काम जति सल्लाह गर्यो त्यति नै राम्रो हुन्छ। युवा तथा खेलकुद मन्त्रालय सम्हालेसँगै स्वतः राष्ट्रिय खेलकुद परिषदको अध्यक्ष पदेन रहने व्यवस्था रहेको छ। खेल क्षेत्रबाट नेपाललाई विश्वमा चिनाउन र खेल पूर्वाधार निर्माण गरेर देशलाई समृद्धतर्फ अगाडि बढाउने योजना आफूसँग भएको उहाँको भनाइ छ। खेल क्षेत्रबाट नेपाललाई कसरी विश्वका सामु हामीले यसलाई नयाँ ढङ्गले चिनाउने, पहिचान दिने र आम नेपालीलाई खेललाई आफ्नो जीवन पद्धति बनाउने आधार कसरी तयार गर्ने, जीवनको अन्तिमसम्म पनि खेलप्रतिको लगाव, खेलप्रतिको विश्वास भाव पैदा गरिराख्न सक्ने आधार तयार गर्ने यो विषयमा मन्त्रालय आवश्यक गृह कार्यमा लागिरहेकै छ। कार्यक्रममा राखेप कर्मचारी संघका अध्यक्ष रञ्जन थापा, खेलकुद परिषदका कर्मचारी लगायतले मन्त्रीलाई स्वागत गरेका थिए। स्वागत कार्यक्रममा कर्मचारी संघका अध्यक्ष रञ्जन थापाले राम्रो र सुविधायुक्त खेलाडीका लागि प्रशिक्षण स्थल नभएको भन्दै मन्त्रीको कार्यकालमा काम अघि बढ्ने अपेक्षा राख्नु भएको थियो। अब मौसम समाचार। आज राति देशको पहाडी भूभागका 1-2 स्थानहरूमा हल्का वर्षाको सम्भावना रहनुका साथै उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। बागमती प्रदेशमा गठबन्धनका तर्फबाट मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले दाबी पेश गर्नु भएको छ। नेता पाण्डेले आफ्नो दल एकीकृत समाजवादीसँगै नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता शालिग्राम जमकटेल, नेपाली कांग्रेसका संसदीय दलका नेता इन्द्र बहादुर बानिया सहित जनता समाजवादी पार्टी सांसदको समर्थन सहितको दाबी पत्र प्रदेश प्रमुख यादव चन्द्र शर्मालाई बुझाउनु भएको हो। नेता पाण्डे 59 सांसदको हस्ताक्षर सहित मुख्यमन्त्रीमा दाबी पेश गर्नु भएको छ। मुख्यमन्त्री अष्टलक्ष्मी साकेले पदबाट राजीनामा दिएसँगै बागमती प्रदेश प्रमुख शर्माले नयाँ सरकार गठनका लागि दाबी पेश गर्न बिहिबार 3 बजेसम्मको समय दिनु भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले एकल इजलासमा बुधबार 5वटा मुद्दा आफैले हेर्नु भएको छ।
प्रधान न्यायाधीश जबराले आफूसहित 11वटा इजलास तोक्नु भएको थियो। करिब 4 दिनदेखि इजलास गठन भए पनि अन्य न्यायाधीशले इजलास बहिष्कार गरेका कारण अन्य बेन्च भने बस्न सकिरहेको छैन। आजै जबराले आफ्नै नेतृत्वमा संवैधानिक इजलास पनि तोक्नु भएको थियो, तर संवैधानिक इजलासमा अन्य न्यायाधीश उपस्थित नभएकाले बैठक भने बस्न सकेन। देशभर पछिल्लो 24 घण्टामा 672 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 495 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 8 जनाले ज्यान गुमाएका छन्। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,380 पुगेको छ। हाल देशभर 10,375 जना सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार संक्रमित मध्ये 7,89,125 जना निको भइसकेका छन्। इराकमा इस्लामिक स्टेट आइएसको आक्रमणमा परि 11 जनाको मृत्यु भएको छ। पूर्वी इराक स्थित दियाला प्रान्तको एक गाउँमा इस्लामिक स्टेटले गरेको आक्रमणमा परि 13 जना घाइते भएको इराकी सुरक्षा अधिकारीलाई उद्धृत गर्दै द एसोसिएटेड प्रेसले जनाएको छ। नवनियुक्त युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयको गरिमा बढाउने योजनाका साथ पदबहाली भएको भन्दै साथ दिन कर्मचारीहरूलाई आग्रह गर्नुभएको छ। युवा तथा खेलकुद मन्त्रालय सम्हालेसँगै स्वतः राष्ट्रिय खेलकुद परिषदको अध्यक्ष पदेन रहने व्यवस्था छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।